ओ बाबा हजुर आज के खाने हो र भोक लागिसक्यो आज मकै खानु पर्छ यार छोरी बारीभरि मकै पाक्या छ आज त्यही मकै पोलेर खाने हो म त खान्न होला मकै ल मकै नखाए के खान्छस् तैँले आज मासु खाने हो ए आम्मा हो के को मासु खान्छस् कुखुराको भालेको घरमा एउटा कुकुरको चल्लो छैन खाइस् तैँले अब भाले काटेर कसले दिन्छ तँलाई भाले आज पहिले गएर उतै खाने हो धत जानेन पहिलो सोइलो जाने हो धेरै नमाथि अहिले कोठामा ठुनेर राखिदिन्छु अनि जालास पहिलो म त भागेर जान्छु खतरनाक लोग